केजी निसा प्रजापति पाखे जोजलपा नापा लस्कुसा दकोसिबे नापा थोये मुमु बखा संसद राष्ट्रिय सहमति सपोंकेगो थ्याजुगो सभामुख घिमिरे धापु दल तेगो मानसिकता पूर्ण समानुपातिक निर्वाचन प्रणाली मथ्यङ्गो मन्त्री गुरुङ धापु नेपाली जलविद्युत अपार सम्भावना दुगो मन्त्री भण्डारी धापु संयुक्त राष्ट्र संघ सुरक्षा परिषद दुजपिन्छ गाजा युद्ध विराम आह्वान यात बंगलादेश विरुद्ध मैत्रीपूर्ण फुटबल कासाय निम्ति नेपाली पूजा घोषणा गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता नेपालको पहिलो फाइनान्स नेपाल फाइनान्स सेवामा निरन्तर हामी मेरो विश्वास मेरो निरन्तरता जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु नेपाल फाइनान्स लिमिटेड You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College is where you learn. Admissions open. नमस्ते। नेपालमा करिब 1.25 करोड बालबालिका छन्। अझै पनि नेपालमा बालबालिकाहरूको मृत्युदर उच्च छ। हामी काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थ क्युच मार्फत बाल स्वास्थ्यमा काम गर्न चाहन्छौँ। डाक्टर भगवान कोइरालाको भोगाई र अनुभवको आत्मवृत्तान्त पुस्तक हृदयको विशेष संस्करण उहाँको हस्ताक्षर सहित बजारमा उपलब्ध छ, जसको सबै आय नाफा रहित संस्था कियोर्चलाई जानेछ। कियोर्चद्वारा 7 प्रदेशमा स्थापना हुन गइरहेको बाल अस्पताल मध्ये दमकमा चाँडै सञ्चालनमा आउँदैछ भने काठमाडौँको बुढानीलकण्ठमा निर्माणाधीन छ। हरेक नेपाली बालबालिकासम्म गुणस्तर स्वास्थ्य सेवा पुर्याउने उद्देश्य रहेको यस परोपकारी कार्यमा सहभागी हौँ र कियोर्चको स्थापनामा सहयोग गरौँ। मनोरञ्जन खया थी बिदा ततु संगीत हुलाप्या ख मे संकिपा वाथा संकिपा तो ख्यदुनी चना छुन सिर्जना याबले यको सर्जकतेको लादैछनी उपि हे ल्युनी चना हपा बिपि सर्जक पिन्त न्यने वेगु व मछिकेगु ज्याजो ख तकि दुने मंगलबार पत्रिका बहनिसिया गुताइले पुनः प्रसारण मंगलबार बहनिसिया झिन्छता ताइले बुधबार सुदेशिया झिन्छता इले बुधबार निनेसिया सोता इले चिहा संगिपा बिहिबा पत्रिका बहनिसिया गुताइले पुनः प्रसारण बिहिबा बहनिसिया झिन्छता इले शुक्रबार सुथसिया झिन्छता इले शुक्रबार निनसिया सोता इले चौकन्तबु शनिबार पत्रिका बनिसिया गुताइले पुनः प्रसारण शनिबार बनिसिया झिन्छताइले आइतबार सुथसिया झिन्छताइले आइतबार निनेसिया सोताइले आप्पु अङ्क बुख प्रतिनिधि सभाय सभामुख देवराज घिमिरे संसद असहमति पोंगेगु थ्याजग मखसे राष्ट्रिय सहमति या स पोंगेगु थ्यान जुगु धाया दिगुदु थौ प्रतिनिधि सभाय बैठक सुरु जुगु इले नोवाना दिसे वेकल उगु ख धाया दिगु ख विजिट विषय मुद्दा या त दुरुपयोग यागु विषय संसदे अवरोध याना वया चंगु दल वो सरकार दथुई सहमति निम्ति आवश्यक सहलह वो संवाद मजगुली वेकल चिउता पंगा दिल लिसे वेकल ताई तक असहमति कायम याना संसद पिहावनेगु प्रवृत्ति दीर्घकालीन रूप लोकतान्त्रिक अभ्यास या त हानिकारक जुइगु ख्याचोन बियादिगुदु वेकल सरकार व विपक्षी दल दथुई सहमति निम्ति फया फक्व कुत यासान सहमति जुइ मफुगु धाया दिल
सञ्चार व सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ राजनीतिक दलीय मानसिकता आतकन पूर्ण समावेशी समानुपातिक निर्वाचन प्रणाली मथ्यङ्गु धायदिगुदु आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान थौ पिथङ्गु सफु पित बोज्या जाजोले सम्बोधन यासे मन्त्री गुरुङ उगुख धायदिगु ख वेकल देय त पूर्ण समानुपातिक निर्वाचन प्रणाली यङ्के फत धासजक उपेक्षित समुदाय तक राज्य या संयन्त्रे स्वयफैगु धायदिल वेकल संविधान आदिवासी जनजाति या त ब्युगु अधिकार कार्यान्वयन या त जनमत सिर्जना या मागु आवश्यक जुगु उल्लेख याना दिल वेकल वंगु झिदय दुने नेपाय वर्गीय संरचना हिउपा वगु धासे उ कथहे राजनीतिक व निर्वाचन प्रणाली सुधार या मागु आवश्यकता या त न्यथना दिल समानुपातिक निर्वाचन प्रबन्ध प्रणालीको चाहिँ वकालत किन गर्दैन दलहरूले भन्दाखेरि दलहरूको चाहिँ मनस्थिति त्यहाँ पुगेको छैन होइन भने त समानुपातिक निर्वाचन प्रणालीमा गयो भने सबभन्दा सस्तो प्रणाली हुन्छ नि त्यो व्यक्तिले गर्ने खर्च त केही पनि हुँदैन त्यहाँ होइन दलहरूको बिचमा चाहिँ के अरे प्रतिस्पर्धा हुँदाखेरि धेरै चाहिँ कम हुन्छ त्यस कारणले गर्दा यो यस्तो यो पोलिटिकल सिस्टमको बारेमा यो चाहिँ तपाईँको इलेक्ट्रोनिक सिस्टमको बारेमा र आदिवासीहरूले चाहिँ जे अधिकार यो अहिले संविधानले जे अधिकार दियो त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा अब हामीले जे उपलब्धि हासिल गरेका छौँ उपलब्धि यो प्राप्त उपलब्धिलाई चाहिँ कार्यान्वयन गर्दै उसले आफू चाहिँ आफ्नो चाहिँ पर्सपेक्टिभलाई कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ तपाईँहरूको चाहिँ लेख जनमत सिर्जना गर्नुपर्छ हामीले त्यो हाम्रो जनमत सिर्जना गर्ने धेरै ठाउँमा चाहिँ समस्या देखिन्छ त्यो काम गर्नु होला र हिजो अस्ति मात्रै मैले एउटा चाहिँ लेख हेरिरहेको छु होइन त्यसमा चाहिँ के देखिन्छ भन्दा चाहिँ अब हामीले गर्नुपर्ने अध्ययन त्यहाँ पनि होला अक्षित सर हुन्छ अरू सरहरू हुन्छ मुक्तसिंह सर हुन्छ मैले उहाँलाई चाहिँ धेरै काम गरेर सिनियरहरूलाई उहाँको नाम लेखेको अरू सरहरूको नाम धेरै थाहा छैन हाम्रो अनुसन्धान के हुनु पर्यो भने अहिले यो के देखियो नेपालको जुन वर्ग बन्डोल छ नेपालको वर्ग बन्डोल यो 10 वर्षभित्र चेन्ज भयो आर्थिक बुखान उद्योग वाणिज्य व आपूर्ति मन्त्री दामोदर भण्डारी नेपालले जलविद्युतीय अपार सम्भावना दुगु धाया दिगुदु थौ ये ब्रेकुटी मन्दपे जुगु नेपाल पावर लाइट एन्ड इलेक्ट्रिक नेपाल कन्ज्युमर इलेक्ट्रोनिक्स व होम एप्लायन्सेस अन्तर्राष्ट्रिय प्रदर्शनीय उल्लेख्यासे वेकल उगु खताया दिगु ख वेकल विद्युतीय सम्भावना या नापनाप विद्युतीय हलज्वला या छेला बुलान अपया वनाचंगु ख कना दिल नेपाल जला खला देया त न विद्युत मिगु व विद्युतीय हलज्वला या छेला बुला अझ अपयके फैगु वेकल दया दिल वेकल नेपाल उत्पादन अपयके त व गुणस्तरीय प्रतिस्पर्धा याए त तयार दुगु दया दिल वेकल नेपालले विद्युत क्षेत्र लगानी अपयके त विदेशी कम्पनी या त न आह्वान याना दिल सरकार नीति सहुलियत बिया लगानी या त सहजीकरण व प्रोत्साहन याना चोंगु खाना वेकल कना दिल आज इलेक्ट्रिक पावरको एक्जिबिसन यहाँ भइरहेको छ यसको उद्घाटन गर्ने एउटा अवसर पनि प्राप्त भएको छ खासमा अहिलेको प्रविधि र सम्भावना नेपालमा जलविद्युतको अपार सम्भावना छ उत्पादन पनि भइराखेको छ हामीले हाम्रा छिमेकी मुलुकमा विद्युत निर्यात गर्न सक्छौँ त्यो प्रयोजनका लागि खास गरी विभिन्न मल्टी कम्पनीहरूले आफ्नो उत्पादनलाई प्रस्तुत गरेको छ यो उत्पादनमा धेरै उत्पादकहरूले आफ्ना वस्तुहरूलाई सो गरिराखेका छन् यसले स्वाभाविक छ एउटा गुणस्तरमा प्रतिस्पर्धामा नेपालकै पनि थुप्रै अहिलेको अत्याधुनिक प्रविधिबाट यो सौर्य इनर्जी जे देखिन्छ यसले हाम्रो उत्पादन प्रणालीलाई वृद्धि गर्ने कुरा स्वाभाविक रूपमा हुन्छ यसको खपत हुन्छ यसको बजार सुनिश्चित छ आजको इलेक्ट्रिसिटी जति आवश्यकता छ यसले हाम्रो यो सम्भावनालाई बल पुर्याउँछ आएका सबै स्वदेशी विदेशी कम्पनीहरूलाई नेपालमा स्वागत गर्दछौँ निजी क्षेत्रबाट भइरहेको यो प्रयासलाई
सरकारले विभिन्न हिसाबले हिजोको प्रतिकूलतामा पनि हामीले अनेक खालको सब्सिडी दिएर पनि आयौँ र आज आफै कम्पनीहरूले आजको यो इनर्जी पावरलाई यसको सम्भावनालाई देखेर नै लगानी आएको छ, लगानी भित्रिरहेको छ। यो सम्भावनासँग यसको राम्रो भविष्य छ भन्ने म ठान्दछु। स्थानीय बजारे थौ हाकन लुया भा था वंगुदु नेपाल सुन चाँदी व्यवसायी महासंघ कथा थौ लुया भा 1200 था वना इतिहासे उच्च जुगुदु थौ लु प्रति तोला 2,06,000 थ्यंगुदु बिहिबार लुया कारोबार प्रति तोला 1,49,400 जुगु ख अतेहे लुया भा था वने वो या भा न था वंगुदु थौ वो छगु तोला 2,360 थ्यंगुदु बिहिबार वो या भा प्रति तोला 2,355 कोछुगु ख नेपाल मुखे आपल खदिपा म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ किन? जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स सेवामा निरन्तर हामी। मेरो विश्वास मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। नेपाल फाइनेन्स लिमिटेड। चौकन्दबु शनिबापतिक बनिसिया गुताइले पुनः प्रसारण शनिबा बनिसिया झिन्छताइले आइतबा सुथसिया झिन्छताइले आइतबा निनेसिया सोताइले चिहा सङ्गिपा बिहिबा पत्तिक बहनिसिया गुताइले पुनः प्रसारण बिहिबा बहनिसिया झिन्छताइले शुक्रबा सुथसिया झिन्छताइले शुक्रबा निनसिया सोताइले मनोरञ्जन खया थी बिदा ततु संगीत हुलाप्याख मे सङ्किपा वाथा सङ्किपा तो ख दुनी चना छुन सिर्जना याबले यको सर्जकतेको लादैछनि उपि हे ल्युनी चना हपा बिपि सर्जक पिन्त न्यौनी बेगु व मसिकेगु ज्याजो ख तकि दुने मंगलबा पत्रिका बहनिसिया गुताइले पुनः प्रसारण मंगलबा बहनिसिया झिन्छता टाइले बुधबा सुदेशिया झिन्छता इले बुधबा निनेसिया सोता इले। You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open. दीपाली पालस्कुसा आदेश पिनिया बुखा अमेरिका बाहेक संयुक्त राष्ट्र संघ सुरक्षा परिषद दुजपिन्छ तत्काल युद्ध विराम याहेत व इजरायल गाजा सैन्य अभियान विस्तार याएको निर्णय या त उल्टे या त आह्वान यागुदु इमिसा तत्काल बिना शर्त व स्थायी रूप युद्ध विराम याहेत आह्वान यागुदु उमिसा हमास व मेमेगु पुचल जोनातपी फुक्क बन्दक तेत तत्काल मर्यादित व बिना शर्त तोते त आह्वान यागुदु लिसे गाजा या त मानवीय ग्वाहाली यको अपयकेत न आह्वान यागुदु झिपेंगु देश गाजा शहर कब्जा याइगु आजु गाजा थगु सैन्य अभियान या त अझ विस्तार याइगु निर्णय तत्काल लितकात न इजरायल या त आह्वान यागुदु सिरियाली अधिकारी पिन्छ इजरायली युद्ध विमान दक्षिणी क्षेत्र तक्व मछी हवाई आक्रमण यागु धागुदु घण्टौ तक उगु क्षेत्र दुहा वनेगु लप्पु अवरुद्ध यागुदु राजधानी दक्षिण पश्चिमे चोंगु अल किस्वाह शहर लिक कम्ती न च्यागु इजरायली आक्रमण यागु धागुदु सरकारी अधिकारी पिन्छ इजरायली विमान लिक्क या क्षेत्र या त लक्षित यागु पुष्टि यागुदु
नेपाल बुके हाकन छको पल्खदिपा म्याम तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ किन? जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स सेवामा निरन्तर हामी। मेरो विश्वास मेरो निरन्तरता, जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। नेपाल फाइनेन्स लिमिटेड। मनोरञ्जन खया थी बिदा तु सङ्गीत हुलाप्या ख मे सङ्किपा वाथा सङ्किपा तो ख दुनी चना छुन सिर्जना याबले यको सर्जकतेको लादैछनि उपि हे ल्युनी चना हपा बिपि सर्जक पिन्त न्यनि वेगु व मसिकेगु ज्याजो ख तकि दुने मङ्गलबार पत्रिका बहनिसिया गुताइले पुनः प्रसारण मङ्गलबार बहनिसिया झिन्छता त्याइले बुधबार सुदेशिया झिन्छता इले बुधबार निनेसिया सोता इले। चिहा सङ्गिपा बिहिबा पत्रिका बहनिसिया गुताइले पुनः प्रसारण बिहिबा बहनिसिया झिन्छता इले शुक्रबार सुथसिया झिन्छता इले शुक्रबार निनसिया सोता इले। दिपाली हाकन छको लस्कुसा आकाश खया बुखा बङ्गलादेश विरुद्ध मैत्रीपूर्ण फुटबल कासाय निम्ति नेपाली राष्ट्रिय फुटबल पुच घोषणा जुगुदु अखिल नेपाल फुटबल संघ एन्फाया कथ सेप्टेम्बर 6 व 9 तारिखे दशरथ रङ्गशाला नेपाल बङ्गलादेश विरुद्ध निगु मैत्रीपूर्ण फुटबल कासा मितिगु जुगुदु मैत्रीपूर्ण कासाय निम्ति मुख्य प्रशिक्षक म्याट रोस किरण चेम्जोङ्या कप्तानी नि सोमेसिया नेपाली पुच घोषणा यागुदु ताजिकिस्तानी जुइगु एएफसी U23 एसियाली कप छनौट्या कासा तालिका सार्वजनिक जुगुदु थौ सार्वजनिक जुगु कासा तालिका कथ नेपाल नापाङ्गु कासा सेप्टेम्बर 3 तारिखे गोसा खल ताजिकिस्तान लिसे मितिगु जुगुदु अतेहे निगु कासा सेप्टेम्बर 6 तारिखे सिरिया लिसे वो अन्तिम कासा सेप्टेम्बर 9 तारिखे फिलिपिन्स लिसे मितिगु जुगुदु नेपाल बुखा पाके उजा फनेन्या हाकन छको थौया मुमु बुखा संसद राष्ट्रिय सहमति सपोङ्केगु थ्याजुगु सभामुख घिमिरे धापु दल तेगु मानसिकता पूर्ण समानुपातिक निर्वाचन प्रणाली मथ्यङ्गु मन्त्री गुरुङया धापु नेपाली जलविद्युत अपार सम्भावना दुगु मन्त्री भण्डारिया धापु संयुक्त राष्ट्र संघ सुरक्षा परिषद दुजपिन्छ गाजा युद्ध विराम आह्वान यात बङ्गलादेश विरुद्ध मैत्रीपूर्ण फुटबल कासाय निम्ति नेपाली पुचा घोषणा नेपाल बुखा आयत कोचाला आयत ब्या नेपाल टिभी स्वयाचना दिस सुबा